विश्व शेयर बजारमा एसियाका अधिकांश मुलुकका शेयर इन्डेक्सहरू बढेका छन्। एसियामा जापान र अस्ट्रेलियाको बजार बाहेक चीन, हङकङ, भारत लगायतका मुलुकका शेयर इन्डेक्सहरू बढेका हुन्। साताको पहिलो कारोबारका दिन चीनको साङ्घाई कम्पोजिट इन्डेक्समा 1.07% वृद्धि भएको हो। भारतको मुम्बई सेन्सेक्स पनि 0.61% बढेको छ। भारतमा सरकारले घरयासी प्रयोगमा आउने सामग्रीहरूमा जीएसटीका दरहरूमा कम गरेपछि शेयर बजारमा सकारात्मक सङ्केत देखिएको विश्लेषण गर्न थालिएको छ। उता युरोपका बजारमा भने अधिकांश इन्डेक्सहरू घटेका छन्। इङ्ल्यान्डको एफटिएसी 100, फ्रान्सको क्याट 40, जर्मनको ड्याक्स लगायतका इन्डेक्सहरूमा गिरावट आएको छ। युरोपमा त्यहाँका विभिन्न आर्थिक गतिविधिका कारण शेयर बजारमा प्रभाव पारेको विश्लेषण गर्न थालिएको छ। त्यस्तै अमेरिकाले विभिन्न आयातित वस्तुहरूमा कर बढाएको खबरले पनि विश्वका अधिकांश मुलुकका शेयर इन्डेक्सहरू प्रभावित भएको देखिन्छ। गत साता शुक्रबार अमेरिकामा पनि शेयर इन्डेक्सहरू घटेका थिए। यो साता पनि अमेरिकामा लगानीकर्ताहरूले बजार घट्न सक्ने अनुमान गरेका छन्। विश्व शेयर बजारमा ठूला देशका राजनीतिक, आर्थिक तथा व्यावसायिक गतिविधिका कारण ठूलो प्रभाव पर्ने गर्छ। त्यस्तै यो साता अमेरिका, युरोप तथा एसियामा प्रकाशित हुने आर्थिक तथ्याङ्कका कारण पनि शेयर बजार प्रभावित हुने देखिन्छ। अर्कोतर्फ अमेरिकी अर्थतन्त्र बलियो हुँदै गएको र डलरको भाव बढ्दै जाँदा बजारका लगानीकर्ता फरेक्स कारोबारमा आकर्षित हुँदा समेत विश्व शेयर बजार प्रभावित भएको छ।